करिब करिब एक वर्ष पछि अन्तराल पछि तपाईँको माझमा यसरी हँसाउन पाएको छु। अस्ति भर्खरै म इटहरी जिल्लामा हँसाउँदै थिएँ, फेरि पनि यसरी बागलुङमा पनि तपाईँको माझमा हँसाउन पाउँदा धेरै खुसी लागिरहेको छ। आज चाहिँ छुट्टै प्रकारले म तपाईँलाई हँसाउने विचार गरिरहेको थिएँ, अनि भित्तामा जुन व्यक्तिको फोटो आउँछ त्यही व्यक्तिको म आवाज कपी गरेर तपाईँलाई छुट्टै प्रकारले हँसाउने एउटा जमर्कोमा जुटिरहेको थिएँ, तर मेरो ल्यापटपमा साथ दिएन, तर पनि म तपाईँको माझमा हँसाउने छु। हँसाउन अघि कसरी मलाई चिप्लिन्छ हात दिनुहोस् त। एक वर्ष अगाडि एकदम धेरै माया गर्नुभएको थियो, म ढिलो नगरिकन तपाईँको माझमा केही व्यक्तिहरूको आवाज त कपी गरेर हँसाउँछु। हुन्छ, मोटो पातलो कस कसलाई मनपर्छ एकपल्ट मोटो पातलोको पात्रहरूको लागि ताली प्लिज। सर्वप्रथम मोटो र पातलो है तपाईँको माझमा
चलचित्र हास्य कलाकार ध्रुवस उहाँको लागि पनि एकपल्ट जोरदार ताली। मेरो बिहेमा सबैले खसीको मासु खाए तर मैले हलुवा खाएँ भाइ किन थाहा छ 60 वर्षको मेरा बेगरको दाँत छर्यो हलुवा नखाए के खानु ए भाइ हजारौँ वर्ष पहिले
म स्कुल गएन, म त्यो अल्छी लागेर स्कुल लगाएको दिनलाई आज मान्छ शनिबार भन्छन् भाइ। मैले श्रीमतीलाई भने, ए श्रीमती तिमी अझै 1 किलो घटेको भए कति सुन्दर देखिन्थ्यो होला। श्रीमतीले मलाई भनिन्, यस्तै आउँछ तपाईँको माथमा हुनुहुन्छ। पहिला शाहरुख खान, पहिला शाहरुख खान है, आउँछ पालो शाहरुख खान, एकपल्ट शाहरुख खानलाई ताली। लेकिन क्या करूँ है, कम्ती कम्ती होता है। मैंने एक मच्छर देखा, मैंने गाना गाया, अरे गंदगी में ये पलते हैं, इंसानों से जलते हैं, रातों में सबको जगाए, कानों में बाजा बजाए, ये मच्छर तो खून के प्यासे, ये मच्छर तो लोगों के दुश्मन है, ये बिन बिन करते आए, गाले के निशाना बनाए, पकड़ के मारो शालों को रजनीकांत के स्टाइल में, सब मिलके मारो मच्छर, कर देंगे नहीं तो कच्चर, बेटे आके बोलेंगे, खून में विष घोलेंगे, डेंगू ये फैलाएंगे, हॉस्पिटल ये पहुंचाएंगे, ये मच्छर तो अनाड़ी होते हैं, खतरों का खिलाड़ी होते हैं। यसो तपाईँको माझ अब चाहिँ थोरै थोरै गर्न चाहन्छु, किनभने अरूको पाला पनि दिन चाहन्छु। अब नेपाली नेताहरूको फ्यान जानु, तपाईँको माझ भन्नुहुन्छ केपी शर्मा ओली, प्लिज उहाँको लागि थोरै ताली। अबको केही वर्षमा मलाई ताजुक लाग्छ, मलाई आश्चर्य लाग्छ, अबको केही वर्षमा नेपालीको प्रत्येक घरमा प्लेयर हुनेछ, तर याद राख्नुहोस् प्लेयर चाहिँ कागजको हुनेछ। अब कसैलाई बिहे गर्नु पर्दैन, बिहे गर दाइजो भएर सबै टेन्सनबाट मुक्ति। अब हामी इन्टरनेटबाटै बच्चा डाउनलोड गर्ने व्यवस्था गर्दैछौँ। सबैलाई देशमा शान्ति चाहिएको छ, यो केटी मान्छेहरूले मुखमा लाउने लिपस्टिकको साटो फेभिकोल लायो भने देशमा शान्ति आउँछ होला। अब कसैलाई विद्याको कसम खान पाउने छैन, किनभने विद्या बेरियो। कसले भन्छ केपी शर्मा ओलीले देशमा रेल ल्याउन सकेन भनेर? कसले भन्छ? पहिले ल्याउनु भन्छ, पहिले देशमा धेरै रेल आइसकेका छन्, गजुरेल, घिरेल, प्याकुरेल, खरेल, जति रेल। यस्तै अब चाहिँ थोरै थोरै गर्न चाहन्छु, केही छ अब चाहिँ अन्तिम गर्न चाहन्छु तपाईँको माझ भन्छ बाबुराम भट्टराई है, एकपल्ट बाबुराम थोरै, बाबुराम भट्टराई हामी है, हामी ती है, सुन खानी हन, तैन खानी हन, फलान खानी हन, तर सबै नेता गुहानी हन, हामी त्यहाँ अगला गर्लफ्रेन्ड उनीहरूलाई भेयर पड्को दिने हन, हुन्छ गर्लफ्रेन्ड उनीहरूलाई स्कुल पड्को दिने हन, जसका गर्लफ्रेन्ड होइनन् तिनले हात्ती छाप चप्पल पड्को दिने हन, हामीले त्यहाँ केटीहरूले के बोले हन, बोले हन, दिदीलाई दि भने हन, दादालाई दा भने हन, कुन दिन गुलियोलाई गुड भन्छन् भन्ने हामीलाई। अब चाहिँ अन्तिम प्रस्तुत हुनुहुन्छ आदरणीय पास्टरको, आदरणीय पास्टरको आवाजमा कविता चाहन्छु तपाईँको माध्यम हुन्छ नारायण शर्मा, उहाँको लागि थोरै पास्टर। नमस्ते नमस्ते नमस्ते, आदरणीय श्रोताहरूमा 2000 जोडी कार्यक्रममा स्वागत गर्नुपर्दा मलाई धेरै खुसी लागेको छ। मानिस रोटीले मात्र होइन तर अलिकति अचारले पनि जीवित रहेको छ। ओके, यति भन्दै यति बेलासम्म सुनेर साथ दिनुहुने मेरा आदरणीय दर्शकहरू, मेरा साथीलाई धेरै धन्यवाद चाहन्छु। मैले अभिनय गरेको विषय चलचित्र आवाज तपाईँले हिजो ट्रेलर पनि देख्नुभयो, छिटै तपाईँको माझमा आउँदैछ। र अर्को फिल्म क्रस, जुन भूतको फिल्म हो,
कृष्ण फिल्म हो तर भूतको फिल्म हो त्यो त्यो फिल्म पनि तपाईँको माझमा आउँदैछ यसरी हेरेर माया गरिदिनु होला भन्दै यो तपाईँको आफ्नो माया तपाईँको आफ्नो साथी हास्य कलाकार रुबेन खड्का बिदा चाहन्छ।